प्रश्न 1 मा रहेको छ समावेशी शिक्षा भनेको के हो? अप्सन क अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा। अप्सन ख विविधतालाई सम्बोधन गरी दिने शिक्षा। अप्सन ग विद्यार्थीको समूह विभाजन गरी दिने शिक्षा र अप्सन घ मा रहेको छ क्षमता अनुसार दिने शिक्षा। समावेशी शिक्षा भनेको के हो? अप्सन क अपाङ्गता भएकाहरूलाई दिने शिक्षा। अप्सन ख विविधतालाई सम्बोधन गरी दिने शिक्षा। अप्सन ग विद्यार्थीको समूह विभाजन गरी दिने शिक्षा र अप्सन घ मा रहेको छ क्षमता अनुसार दिने शिक्षा। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ख विविधतालाई सम्बोधन गरिदिने शिक्षा समावेशी शिक्षा हो। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ख विविधतालाई सम्बोधन गरी दिने शिक्षा। प्रश्न 2 मा रहेको छ नेपालमा सर्वप्रथम कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको? अप्सन क दृष्टिबिन। अप्सन ख शारीरिक। अप्सन ग बहिरा र अप्सन घ मा रहेको छ सुस्त मनस्थिति। नेपालमा सर्वप्रथम कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको? अप्सन क दृष्टिबिनका लागि हो कि? अप्सन ख शारीरिक। अप्सन ग बहिरा र अप्सन घ मा रहेको छ सुस्त मनस्थिति। प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन क दृष्टिबिन। नेपालमा सर्वप्रथम दृष्टिबिन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको। प्रश्न नम्बर 3 मा रहेको छ समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? अप्सन क चितवन। अप्सन ख उदयपुर। अप्सन ग सिन्धु प्लान्चोक र अप्सन घ मा रहेको छ बाँके। समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? अप्सन क चितवन। अप्सन ख उदयपुर। अप्सन ग सिन्धुपाल्चोक र अप्सन घ मा रहेको छ बाँके। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन ग बाँके। समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको पहिलो जिल्ला बाँके हो। त्यसैले प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 4 मा रहेको छ समावेशी शिक्षा नीति कहिले जारी भएको? अप्सन क 2071 9 महिना 26 गते। अप्सन ख 2074 9 महिना 26 गते। अप्सन ग 2073 9 महिना 26 गते र अप्सन घ मा रहेको छ 2072 9 महिना 26 गते। समावेशी शिक्षा नीति कहिले जारी भएको? अप्सन क 2071 9 महिना 26 गते। अप्सन ख 2074 9 महिना 26 गते। अप्सन ग 2073 9 महिना 26 गते र अप्सन घ मा रहेको छ 2072 9 महिना 26 गते।
प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन ग 2073 9 महिना 26 गते समावेशी शिक्षा नीति जारी भएको हो। त्यसैले प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन ग 2073 9 महिना 26 गते। प्रश्न नम्बर 5 मा रहेको छ विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? अप्सन क सहकार्यमूलक, अप्सन ख सम्झौतामूलक, अप्सन ग प्रतिस्पर्धात्मक र अप्सन घमा रहेको छ इन्कारीमूलक। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? अप्सन क सहकार्यमूलक हो कि, अप्सन ख सम्झौतामूलक हो कि, अप्सन ग प्रतिस्पर्धात्मक हो कि र अप्सन घमा रहेको छ इन्कारीमूलक हो। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन क सहकार्यमूलक। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति सहकार्यमूलक हो। त्यसैले प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन क सहकार्यमूलक। प्रश्न छ संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? अप्सन क सकारात्मक सोच राख्ने, अप्सन ख आदेश दिने, अप्सन ग धैर्यतापूर्वक सबैको कुरा सुन्ने र अप्सन घमा रहेको छ गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? अप्सन क सकारात्मक सोच राख्ने, अप्सन ख आदेश दिने, अप्सन ग धैर्यतापूर्वक सबैको कुरा सुन्ने र अप्सन घमा रहेको छ गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन ग गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने उपाय उपयोगी हुन्छ। त्यसैले प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन ग प्रश्न नम्बर 7 मा रहेको छ संगठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? अप्सन क नकारात्मक विषय, अप्सन ख अस्वस्थकर विषय, अप्सन ग सृजनात्मक शक्ति र अप्सन घमा रहेको छ संगठनका लागि अनावश्यक विषय। संगठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? अप्सन क नकारात्मक विषय,
अप्सन ख अस्वास्थ्यकर विषय, अप्सन ग सृजनात्मक शक्ति र अप्सन घमा रहेको छ सङ्गठनका लागि अनावश्यक विषय। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन ग सृजनात्मक शक्ति। सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन ग सृजनात्मक शक्ति। प्रश्न 8 द्वन्द्वलाई खराब कुरा मानी दबाउनुपर्छ भन्ने अवधारणा कहिले देखिएको? अप्सन क सन् 1930 देखि 1940 सम्म, अप्सन ख सन् 1940 देखि 1970 सम्म, अप्सन ग सन् 1950 देखि 1970 सम्म र अप्सन घमा रहेको छ सन् 1970 पछि। द्वन्द्वलाई खराब कुरा मानी दबाउनुपर्छ भन्ने अवधारणा कहिले देखिएको हो? प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन क 1930 देखि 1940 सम्म। द्वन्द्वलाई खराब कुरा मानी दबाउनुपर्छ भन्ने अवधारणा सन् 1930 देखि 1940, सन् 1930 देखि 1940 मा देखिएको हो। त्यसैले प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन क सन् 1930 देखि 1940। प्रश्न नम्बर 9 मा रहेको छ सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा कहिले देखिएको हो? अप्सन क सन् 1930 देखि 1940 सम्म, अप्सन ख सन् 1940 देखि 1970, अप्सन ग सन् 1950 देखि 1970 र अप्सन घमा रहेको छ सन् 1970 पछि। सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा कहिले देखिएको हो? अप्सन क सन् 1930 देखि 1940 सम्म, अप्सन ख सन् 1940 देखि 1970 सम्म, अप्सन ग सन् 1950 देखि 1970 सम्म र अप्सन घमा रहेको छ सन् 1970 पछि। प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन ख सन् 1940 देखि 1970 सम्म। सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा सन् 1940 देखि 1970 सम्ममा देखिएको हो। त्यसैले प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन ख। प्रश्न नम्बर 10 मा रहेको छ सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा कहिले देखिएको हो? अप्सन क सन् 1930 देखि 1940 सम्म, अप्सन ख सन्
1940देखि 1970सम्म। अप्सन ग सन् 1950देखि 1970सम्म र अप्सन घमा रहेको छ सन् 1970 पछि। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन ग सन् 1970 पछि सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा सन् 1970 पछि देखिएको हो। त्यसैले प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन घ 1970 पछि। प्रश्न नम्बर 11 मा रहेको छ पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये कुन समूहमा पर्दछ? अप्सन क कार्य प्रक्रियामा रहेको अस्पष्टता। अप्सन ख संस्थागत संरचनाको अनिश्चितता। अप्सन ग शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता र अप्सन घमा रहेको छ अपर्याप्त सञ्चार प्रणाली। पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये कुन समूहमा पर्दछ? अप्सन क कार्य प्रक्रियामा रहेको अस्पष्टता। अप्सन ख संस्थागत संरचनाको अनिश्चितता। अप्सन ग शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता र अप्सन घमा रहेको छ अपर्याप्त सञ्चार प्रणाली। प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ अप्सन ग शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता। अप्सन ग शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ। प्रश्न 12 विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देखाएका मध्ये कुन हो? अप्सन क सहकार्यमूलक। अप्सन ख सम्झौतामूलक। अप्सन ग समायोजनमूलक। अप्सन घ प्रतिस्पर्धात्मक। विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देखाएका मध्ये कुन हो? अप्सन क सहकार्यमूलक। अप्सन ख सम्झौतामूलक। अप्सन ग समायोजनमूलक। अप्सन ग समायोजनमूलक र अप्सन घमा रहेको छ प्रतिस्पर्धात्मक। प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन क सहकार्यमूलक। सहकार्यमूलक विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति सहकार्यमूलक रहेको हुन्छ, तर सम्झौतामूलक समायोजनमूलक र प्रतिस्पर्धात्मक रणनीति रहेको हुँदैन। त्यसैले प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन क सहकार्यमूलक। प्रश्न नम्बर 13 मा रहेको छ विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लस
रणनीति देखाएका मध्ये कुन हो? अप्सन क सहकार्यमूलक, अप्सन घ सम्झौतामूलक, अप्सन ग समायोजनमूलक र अप्सन घमा रहेको छ प्रतिस्पर्धात्मक। विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो? अप्सन क सहकार्यमूलक, अप्सन ख सम्झौतामूलक, अप्सन ग समायोजनमूलक र अप्सन घमा रहेको छ प्रतिस्पर्धात्मक। प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन ख सम्झौतामूलक। विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लस रणनीति सम्झौतामूलक रहेको हुन्छ, तर सहकार्यमूलक, समायोजनमूलक र प्रतिस्पर्धात्मक रहँदैन। त्यसैले प्रश्न 13 को सही उत्तर रहेको छ अप्सन ख सम्झौतामूलक। प्रश्न नम्बर 14 विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीतिमा देखाएको कुन कम प्राथमिकतामा पर्नुपर्दछ? अप्सन क सहकार्यमूलक, अप्सन ख सम्झौतामूलक, अप्सन ग इन्कारीमूलक र अप्सन घमा रहेको छ प्रतिस्पर्धात्मक। विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीतिमा देखाएको कुन कम प्राथमिकतामा पर्नुपर्दछ? अप्सन क सहकार्यमूलक, अप्सन ख सम्झौतामूलक, अप्सन ग इन्कारीमूलक र अप्सन घमा रहेको छ प्रतिस्पर्धात्मक। प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन ग इन्कारीमूलक। विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीतिमा इन्कारीमूलक कम प्राथमिकतामा पर्नुपर्दछ। त्यसैले प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन ग इन्कारीमूलक। प्रश्न नम्बर 15 मा रहेको छ विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्न आवश्यक छ? अप्सन क संगठन पुनर्संरचना गर्ने, अप्सन ख नेतृत्व शैलीमा सुधार गर्ने, अप्सन ग समय सापेक्ष परिवर्तनशील हुने र अप्सन घमा रहेको छ धैर्यतापूर्वक सबैका कुरा सुन्ने। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्न आवश्यक छ? अप्सन क संगठन पुनर्संरचना गर्ने, अप्सन ख नेतृत्व शैलीमा सुधार गर्ने, अप्सन ग समय सापेक्ष परिवर्तनशील हुने र अप्सन घमा रहेको छ धैर्यतापूर्वक सबैको कुरा सुन्ने। प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ अप्सन ग धैर्यतापूर्वक सबैको कुरा सुन्ने। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न धैर्यतापूर्वक सबैको कुरा सुन्नु आवश्यक देखिन्छ।
त्यसैले प्रश्न 15 को सही उत्तर रहेको छ अप्सन ग। धैर्यतापूर्वक सबैको कुरा सुन्ने। प्रश्न नम्बर 16 मा रहेको छ विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन? अप्सन क सकारात्मक सोच राख्ने। अप्सन ख द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने। अप्सन ग एक समयमा एक विषयमा केन्द्रित हुने। र अप्सन घमा रहेको छ पहिले सजिलो विषयको समाधान खोज्ने। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन? अप्सन क सकारात्मक सोच राख्ने। अप्सन ख द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने। अप्सन ग एक समयमा एक विषयमा केन्द्रित हुने। र अप्सन घमा रहेको छ पहिले सजिलो विषयको समाधान खोज्ने। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन ख द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन क द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा द्वन्द्वका मुख्य कारण पहिचान गर्ने त्यसलाई व्यवस्था गर्ने काम उपयुक्त हुँदैन। तर सकारात्मक सोच राख्ने, एक समयमा एक विषयमा केन्द्रित हुने, पहिले सजिलो विषयको समाधान खोज्ने आदि कुराहरू उपयुक्त मानिन्छन्। प्रश्न नम्बर 17 मा रहेको छ विद्यालयमा द्वन्द्व समाधानका देखाएका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? अप्सन क सम्भावित समाधानहरूको मन्थन। अप्सन ख समाधानको योजना निर्माण। अप्सन ग समस्या तथा आवश्यकताको पहिचान। र अप्सन घमा रहेको छ समाधान प्रक्रियाको मूल्याङ्कन। विद्यालयमा द्वन्द्व समाधानका देखाएका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? अप्सन क सम्भावित समाधानहरूको मन्थन। अप्सन क समाधानको योजना निर्माण। अप्सन क समस्या तथा आवश्यकताको पहिचान। र अप्सन घमा रहेको छ समाधान प्रक्रियाको मूल्याङ्कन। प्रश्न 17 को सही उत्तर रहेको छ अप्सन क समस्या तथा आवश्यकताको पहिचान। विद्यालयमा द्वन्द्व समाधानमा देखाएका कार्यहरूमध्येको पहिलो कार्य समस्या तथा आवश्यकताको पहिचान गर्नु हो। त्यसैले प्रश्न 17 को सही उत्तर रहेको छ अप्सन क समस्या तथा आवश्यकताको पहिचान। प्रश्न नम्बर 18 मा रहेको छ कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? अप्सन क शिक्षकको। अप्सन ख प्रधानाध्यापक। अप्सन ग विद्यार्थी। र अप्सन घमा रहेको छ विपीएस। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? अप्सन क शिक्षक। अप्सन ख प्रधानाध्यापक। अप्सन ग विद्यार्थी।
र अप्सन घमा रहेको छ विभेष। प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन क शिक्षक। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व शिक्षकको रहेको हुन्छ। त्यसैले प्रश्न 18 को सही उत्तर रहेको छ अप्सन क शिक्षक। प्रश्न नम्बर 19 मा रहेको छ साक्षरता 3Rs भनेको के हो? साक्षरता 3Rs भनेको के हो? अप्सन क रिडिङ, रिक्रिएसन, राइटिङ। अप्सन ख रिडिङ, राइटिङ, अर्थमेटिक। अप्सन ग रिडिङ, रिक्रिएसन, रिपोर्टिङ र अप्सन घमा रहेको छ रिडिङ, रिक्रिएसन, रेस्पोन्सिबिलिटी। साक्षरता 3Rs भनेको के हो? अप्सन क रिडिङ, रिक्रिएसन, राइटिङ। अप्सन ख रिडिङ, राइटिङ, अर्थमेटिक र अप्सन गमा रहेको छ रिडिङ, रिक्रिएसन, रिपोर्टिङ र अप्सन घमा रहेको छ रिडिङ, रिक्रिएसन एन्ड रेस्पोन्सिबिलिटी। प्रश्न 19 को सही उत्तर रहेको छ अप्सन ख साक्षरता। साक्षरतामा 3Rs भनेको रिडिङ, रिक्रिएसन, रिडिङ, राइटिङ, अर्थमेटिक। प्रश्न 19 को सही उत्तर रहेको छ अप्सन ख रिडिङ, राइटिङ, अर्थमेटिक। प्रश्न नम्बर 20 मा रहेको छ अनौपचारिक शिक्षातर्फ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो? अप्सन क आधारभूत प्रौढ साक्षरता। अप्सन ख बाल शिक्षा प्रथम। अप्सन ग महिला साक्षरता प्रथम र अप्सन घमा रहेको छ प्राथमिक शिक्षा विस्तार कार्यक्रम। अनौपचारिक शिक्षातर्फ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो? अप्सन क आधारभूत प्रौढ साक्षरता। अप्सन ख बाल शिक्षा प्रथम। अप्सन ग महिला साक्षरता प्रथम र अप्सन घमा रहेको छ प्राथमिक शिक्षा विस्तार कार्यक्रम। प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन ख बाल शिक्षा प्रथम। अनौपचारिक शिक्षातर्फ बाल शिक्षा प्रथम कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो। त्यसैले प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन ख बाल शिक्षा प्रथम। त्यसैले प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन क बाल शिक्षा प्रथम।